Kita harus berusaha untuk
सर्के चाँडो मानिस छ सरसम्म ले उतार्न यो बोतलले के काम गर्छ मान्छे तरिने काम यो त काम लाग्छ यो गर्नु पनि हो चाहिँ यो अरुमा चाहिँ फायर बडीको डिलिभरीलाई चाहिँ फायर हाल्नु यो फायर बन्छ त्यो चाहिँ फायर प्लग चाहिँ यो दिनमा यो तिनमा मिलेन दुईमा भयो छ त्यता चाहिँ के रे कि यो तिनमा मिलेन यो चाहिँ हिटर यो बकेट आरएसटी मिलेन हिटर हरेक वडामा राख्नु पर्ने यो चाहिँ हाम्रो चार नम्बर गण अन्तर्गतको हो होइन यो हाम्रो फायर मास्क हो जसरी फायर आगो लाग्दाखेरि हामीले चाहिँ आगोभित्र छिर्दाखेरि यो हाम्रो फायर सुट छ यो फायर सुट लगाएर फायर हेलमेट लगाएर फायर मास्क लगाएर के हुन्छ भने प्युरिफाई भएर आउँछ क्या त्यो हावाहरू यसले सेभ गर्छ अनि यो फायर बल छ एउटा यो फायर बल कस्तो भने जस्तो आगो लागेको ठाउँमा त्यो छेउमा पुगेपछि त्यो आगो तापक्रमले गरेर यो फुड छ अनि वरिपरिको आगोलाई यसले निभाइदिन्छ अनि यो फायरिङ स्टिङ्विसर भइहाल्यो हजुरले देख्नुभयो यो हाम्रो फायर बुट आगोमा लाँदाखेरि लाग्ने भइसक्यो यो गएकी छैन हजुरहरूलाई थाहा छ होइन सम्बन्धी हो यो लाइफ ज्याकेट भइहाल्यो यो लाइफ बोय भइहाल्यो बोट हामीले यहाँ फुलेको थियो अहिले चाहिँ यहाँ प्याक गरेर राखेको छौँ होइन वाटर बोट यही छ त्यहाँबाट यो पम्प अब हाम्रोको लागि त्यसको लागि पम्प ल लाइफ होइन हामीसँग चाहिँ भाकाहरू यो के अरे लाइफ ज्याकेटहरू भए होइन फायर सुटहरू भए यो चाहिँ ग्यास ग्यास जस्तो आगो लाग्यो के अरे पलेको फायर एक्सटिङ्गुइसर छ यसलाई यसलाई यसको यस्तै सामानहरू सबै वार्डहरूमा हाम्रा सुरक्षाकर्मीहरूलाई पनि हामी जिम्मा दिएर यसलाई व्यवस्थित ढङ्गले राखेको छौँ र यसपालि बढी सम्भावना छ यो जोखिम र विपद आउने त्यसको हामीले मूल्याङ्कन गरेर बढीभन्दा बढी बजेटलाई व्यवस्थापन गरेर मान्छेको जान धनमाल जोगाउनको लागि हामीले यसपालि बजेटको व्यवस्थापन राम्रोसँग गरेको छौँ बढी गरेको छौँ र यसलाई हामीले जनचेतनाको रूपमा हामी अगाडि बढाउँछौँ।